आज धेरै वर्षपछि फेरि मेरी आमाको याद आयो। खै किन मेरो मुटुमा भक्कान फुटेर आयो। मलाई साह्रै आमाको सम्झनाले गर्दा मेरो मन थाप्नै सकिएन। अनि म आफ्नो आमालाई सम्झी ढाको छोडेर रुन थालेँ। मलाई सम्झाउने मेरो मनलाई सान्त्वना दिनको लागि पनि कोही पनि थिएन। फेरि मैले लामो सास फेर्दै म सानोमा जाने बुझेका र मलाई स्मरण भएका कुराहरू सम्झन्छु। अनि मेरी आमाले दुःख कष्ट गरेका कामहरू याद गर्न थालेँ। अनि म रातभरि मेरी आमाले मेरो लागि आफ्नो सुखहरू छोडेर अब मेरो सबै कुरा भनेकै मेरो छोरो मात्रै हो भनेर मेरी आमाले मलाई संसारका सबै सुखहरू दिनुभएको थियो। तर मेरो आमाको दुर्भाग्य कठैबाट बाबाले चाहिँ आमालाई सधैँ हेला गर्ने र विभिन्न किसिमका नसाहरू सेवन गरेर मेरी आमालाई कुटपिट गर्ने, त्यति मात्रै नभएर कमाएको धन सम्पत्ति पनि दिँदैनथे। मेरो बाबालाई मेरो कुनै पिर चिन्ता पनि थिएन। सायद मेरो बाबाले मेरो एउटा छोरो छ भनेर याद पनि थिएन कि जस्तो लाग्थ्यो मलाई त्यतिखेर। मलाई अनि मेरी आमाले पढाउन लेखाउनको लागि धेरै मेहनत दुःख कष्टहरू गर्नुहुन्थ्यो। अनि जङ्गलको दाउरा बेचिनन् कि अरूको घरमा गएर काम गर्नु भएन कि, त्यति मात्रै नभएर हाम्रो जङ्गलमा एउटा घाँस जस्तो लहरा भएको रक्सीको औषधि पाइन्थ्यो। अनि मेरी आमाले त्यस्तो गर्मी हुने ठाउँमा त घामको कुरै छोडौँ, आकाशमा उडेको चरी पनि त घामको किरणले गर्दा भुइँमा खसेर मरेको हुन्थ्यो त्यो हाम्रो चिसा पानीमा। मेरो आमा भने मेरो लागि भनेर जङ्गलमा गएर त्यो घाँस लिएर आउनुहुन्थ्यो। अनि त्यही औषधि हुने घाँसलाई काटेर सुकाउने काम पनि गर्नुहुन्थ्यो। सुकेपछि फेरि मेरी आमाले धान पिसाउँदा निस्केको भुस ल्याई पिठो जस्तो बनाएर त्यो घाँस र भुसलाई मिसाएर डल्ला बनाई सुकाउनुहुन्थ्यो। त्यो सुकिसकेपछि मेरी आमाले त्यो धानको भुसबाट बनेको डल्लालाई थैलामा हाली आफ्नो भारी बनाएर करेली गाउँबाट घाम पानी नभनी कोहलपुरको चप्पल गौडीमा लगेर बेचेर ल्याउनुहुन्थ्यो। अनि त्यही बेचेको पैसाबाट निस्केको धन पैसाले घर व्यवहार चलाउने पनि गर्नुहुन्थ्यो। त्यसैबाट मेरो सबै आवश्यकताहरू पुरा हुन्थ्यो। दिनदिनादिन म पनि ठुलो हुँदै गएँ अनि मेरा हरेक आवश्यकताहरू पनि बढ्दै गएपछि मेरी आमालाई मेरो धेरै पिर चिन्ताले सताउन थाल्यो। त्यही पिर चिन्ताले गर्दा मेरी आमा न त खाना नै खानुहुन्थ्यो न त रातमा निदाउनु नै हुन्थ्यो। यो देखेर मलाई ठुलो चोट पुग्थ्यो। तर म के नै गर्न सक्थेँ र त्यति बेला मलाई कतै केही काम गर्न जान नि दिनुहुन्न थियो।
यस्तै गर्दा गर्दै वर्षौँ बित्यो अनि मैले पनि बल्ल तल्ल एसएलसी पास गरेँ। पास गरिसकेपछि मैले मेरी आमालाई भने, आमा म अब धन कमाउन जाने कुरा भने मेरी आमाले भन्नुभयो, हेर छोरा, मेरो उमेर पनि ढल्किँदै गइसक्यो, अब कामकाज नि गर्न सक्दिनँ, मलाई हेरचाह गर्न भनेकै त मात्र एउटा छोरा होस् नि बाबु, अब बुढेसकालको सहारा भनेकै तै होस्, तेरो बाबाको ताल त त्यही हो, तँलाई भन्नु नै पर्दैन, थाहा छ नि आमा राम्रोसँग मलाई। मैले भने यति कुरा गर्दा गर्दै आमा र म निराश भयौँ। गफ गर्दा गर्दै गर्दा रात परेको नि पत्तै पाएनौँ। अब त रात परेपछि फेरि हामी आमा छोराले खाना बनाई खाना खाएर आफ्नो विश्राम कक्षमा सुत्न गयौँ। तर मलाई कहाँ निन्द्रा लाग्थ्यो र हजुर। मेरी आमाको दुःखमय जिन्दगी भोगिरहेको देखेर म हरेक कुराहरू सोच्न थालेँ। त्यति कुरा सोच्दा सोच्दै म हिँड्दैछु, पत्तै पाएन। अनि मिरमिरे उज्यालो सँगसँगै डाँडा माथिबाट सूर्यको किरण निस्केपछि मेरो आँखामा पुग्यो। म एक्कासी झट्टपट्ट उठे। मेरा आँखाले मेरी आमालाई देख्न खोजिरहेका थिए। हतार हतार म आमा बस्ने ठाउँमा जान्छु अनि आमालाई नदेख्दा आमा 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 भन्दै बोलाउन थालेँ। आमाले मेरो आवाज सुनेपछि किन एका बिहानै गाउँ नै थर्किने गरी कराउँदैछस् बाबु भन्नुभयो। आमा हजुर कता जानुभयो भनेर बोलाएको हो नि। आमा मैले हिजो हजुरलाई धन कमाउन जाने भनेको थिएँ, हजुरले के सोच्नुभयो आमा। फेरि मेरी आमाले लामो सास फेर्दै निहाउरो अनुहार लगाई माया लाग्दो स्वरमा भन्नुभयो, बाबु सोच्न त सोचेको छु त, अहिलेसम्म त घर छोडेर कतै गएको छैनस् बाबु, तैँले कता जाने कुरो गरिस् बाबु। आमा अन्त कहाँ जानु, त्यही हाम्रो देशभन्दा दक्षिण दिशातिर इन्डिया छ, इन्डिया जाने कुरा सोचेको छु मैले आमा। यति भनेपछि मेरी आमाले साँच्चै जाने होस् त बाबु भनेपछि, हो आमा मैले साँच्चीकै जाने निधो गरेँ। आमा हाम्रो घरको आर्थिक अवस्था निकै कमजोर छ, हजुरलाई पनि थाहा छ। अब हजुरले फिर चिन्ता लिनु पर्दैन आमा। अब हजुरका दुःखका दिनहरू जानेछन् आमा। म इन्डिया गएर धेरै धन सम्पत्ति कमाइ आउने छु नि आमा। फेरि हामी सुखका साथ बस्नुपर्छ होला आमा। मैले यति मात्रै के भनेको थिएँ आमालाई। मेरी आमा त रुँदै रुँदै भन्न लाग्नुभयो, सुन छोरा, मेरो सबै थोक भनेकै त मात्र होस् बाबु। मैले पनि हो आमा भने, तर के गर्ने आमा, बाबाले हामीलाई हेर्ने होइन क्या रे। हो छोरा भनेपछि मैले आँखाभरि आँखाबाट आँसु झार्दै
आमाको आशीर्वाद लिएर म परदेशतिर लागेँ। आमा भने रुँदै रुँदै म हिँडिरहेको बाटो अनि मेरी आमाले मलाई आफ्नो आँखाले देखुन्जेलसम्म हेर्नु भएछ, तर म पछाडि फर्केर हेर्न सकिनँ, किनकि मेरी आमाको अवस्था कस्तो होला भनेर पछाडि मैले फर्केर हेरेपछि त्यसैले म हेर्न सकिनँ। आफ्नो मनमा ढुङ्गा राखी म परदेशतिर लागेँ अनि परदेशी जीवन भोगिरहेको छु। आमा, हजुरलाई म धेरै धेरै याद गरिरहेको छु आमा।